नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल हेरेर बस्नु भएका सम्पूर्णमा। आज पनि सदा जस्तै तपाईँको लागि एउटा ताजा खबर लिएर आएका छौँ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले बाजेको पीडा जस्तो नयाँ शक्ति खोले हुन्छ भनेर एक कार्यक्रमका बीचमा चेतावनी दिए। एमाले अध्यक्ष केपी ओलीले शुक्रबार साँझ अन्नपूर्ण होटेलबाट राप्रपा अध्यक्ष कमल थापालाई मात्र थर्काएनन्, डाक्टर गोविन्द किसेलाई पनि आफ्नो थान्कामा बस्न चेतावनी दिए। सरकारले राष्ट्रपति मार्फत पारित गराइएको चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश अब आउने सरकारले खारेज गरिदिने एमाले अध्यक्ष ओलीले बताए। एउटा सरकारी कर्मचारीलाई अनसन बसाएर सरकारले उसँग वार्ता अनि सम्झौता गरेको र कर्मचारीले राष्ट्रपतिलाई ललकारेको भन्दै ओलीले डाक्टर गोविन्द किसेलाई आफ्नो थान्कामा बस्न चेतावनी दिए। डाक्टर किसले राजनीति गर्न मन लागेको भए नयाँ शक्ति खोलेर राजनीतिमा आए हुन्छ भन्दै ओलीले सरकारी कर्मचारी आफ्नो हैसियतमा बस्नुपर्ने आशय प्रकट गरे। ओलीले भने पोलिटिक्स गर्ने भए पोलिटिक्समा आए हुन्छ नि त, बरमजियाको बाजेको पेडा जस्तो नयाँ शक्ति अझ नयाँ शक्ति झन नयाँ शक्ति खोले हुन्छ। एउटा सरकारी कर्मचारीले औला ठड्याएको फोटो खिचेर एमालेलाई चेतावनी दिन नसुहाउने ओलीले बताए। डाक्टर गोविन्द केसी र स्वास्थ्य सम्बन्धी अध्यादेश बारे केपी ओलीले अन्नपूर्ण होटेलबाट के भने पढौ ओलीकै शब्दमा। कति वर्षपछि मेडिकल कलेज खोल्न पाइन्छ कि पाइँदैन भन्ने कुरा 15 दिने सरकारले भन्ने होइन, कहाँ दार्चुलामा खोल्ने कि सुलुखुम्बुमा खोल्ने कि माथि किमाथाङ्कातिर खोल्ने कि काठमाडौँतिर खोल्ने कि 2-4 जना मान्छे भएका ठाउँमा खोल्ने कि या 2-4 लाख भएका ठाउँमा खोल्ने, यो कुरा कि त सरकारले जान्दछ कि त लगानीकर्ताले जान्दछ। यस्ता कुराहरूमा अहिले एउटा कर्मचारी अनसन बस्छ अनि सरकारले कर्मचारीसँग वार्ता गर्छ, संवाद गर्छ, धुमधामसँग कर्मचारीसँग सम्झौता गर्छ सरकारले र आफ्ना अनुकूलका निर्णयहरू भएन भने अध्यादेश मार्फत गराउँछ। कर्मचारीले राष्ट्रपतिलाई अनि कर्मचारीले राष्ट्रपतिलाई ललकार्छ, सरकारी काजकाममा बाधा पुर्याउँछ। बेमतलबसँग एमालेको भनाइमा एमालेको दबाबमा भयो हुन्छ, बेमतलबमा एमालेको भनाइमा एमालेको दबाबमा भयो भन्छ। अहिले यसो भनेर के हुन्छ, भोलि एमाले बदर गरिदिन सकिहाल्छ नि, राष्ट्रपति गहाँ गएर यसो गरिदिनुहोस् भनिराख्न के जरुरी छ एमालेलाई। एमाले यस्ता कच्चा खेलहरू खेल्दैन, पोलिटिक्स गर्ने हो भने पोलिटिक्समा आए हुन्छ नि त। नयाँ शक्ति भनेको त अर्को के भनेको छ, अझ अर्को नयाँ शक्ति बरमाझियाको बाजेको पेडा जस्तो नयाँ शक्ति अझ नयाँ शक्ति झन नयाँ शक्ति खोले हुन्छ। एमाले चुप लागेर बसेको छ, सरकारले अध्यादेश बनायो अरे, हामीलाई सोधिएको छैन, भनिएको पनि छैन, राष्ट्रपति कहाँ अध्यादेश गयो अरे त्यो पनि थाहा छैन। एउटा कर्मचारीले औँलो ठडाएको फोटो खिचेर अनि एमालेलाई यस्तो उस्तो चेतावनी दिन्छौ भने एमाले कर्मचारी नदेखिकन यहाँ आइपुगेको छ कि क्या हो। म के मात्रै भन्न चाहन्छु भने रुल अफ ल भन्नुपर्छ देशमा, लजिकल हुनुपर्छ कुरा, कानुन सम्मत हुनुपर्छ, जोर जुलुम जबरजस्ती यस्तो उस्तो यसरी देश चल्दैन। रुल अफ ल हुनुपर्छ, सरकारले रुल बनाउनु पर्छ, ल बनाउनु पर्छ, संविधान बमोजिम कानुन, कानुन बमोजिम नियम र नियम बमोजिम विनियम गरेर चलाउनु पर्छ। तर एउटा कर्मचारीले अनसन बसाएर त्यहाँबाट हरेक तमासा गर्यो अनि पोलिटिकल पार्टीलाई डिफेम गर्यो, अहिले के मतलब थियो यो हमला? न अध्यादेश लेख्ने एमाले हो, न अध्यादेश स्वीकृत गर्ने एमाले हो, न नगर भन्ने नै एमाले हो। एमाले आफ्नो ठाउँमा छ, हामीसँग परामर्श केही गरिएको छैन, गाली गरेको मात्रै सुनिरहेका छौँ हामीले। अचम्म लाग्छ बा, यो कस्तो पोलिटिक्स हो। एमालेलाई डिफेन्ड गराउन, एमाले विरुद्ध वातावरण बनाउन अनेक आरोपहरू लगाउने हामी भनिरहेका छौँ। स्वास्थ्य बिमा हामीले गरेका हौ, डायलाइसिस फ्री हामीले गरेका हौ, यत्रो नेपाली विद्यार्थीहरू विदेशमा गएका छन्, प्राविधिक शिक्षाका नाममा नेपालीहरूको पैसा यति धेरै बाहिर गएको छ, यस कुरालाई कसरी रोक्ने? यसमा छलफल गर्न सकिन्छ, तर छलफल गर्ने होइन, सुझाव दिने होइन, अनि एमालेका विरुद्ध पाखुरा सुर्किएर कसको इन्ट्रेस्टका लागि काम भइराखेको छ। सरकारी जागिर खाने कर्मचारीहरू आफ्नो थान्कामा बसुन्, ठिक छ, पोलिटिक्स गर्ने हो भने मैदानमा आए हुन्छ, मैले यति मात्रै भनौ। हजुर, अझै यस्तै यस्तै ताजा जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।